गुड मर्निङ सुरज दाइ, बिहान यस्तो त्यति कुरा हो क्या? तर हर हर बास न हर हर हो क्या? हर हर छ जताततै हेर्नु रुखहरू कति राम्रो। गुड मर्निङ एभ्री वान, हिजो बिहान आएको बाटो चाहिँ त्यही हो है, नयाँ दिन नयाँ सुरुवात यसरी हुँदैछ होइन। मा यस्तो डेन्जरबाट आयो है हिजो राति, रमाइलो छ ठाउँ, जस्तो अर्ली मर्निङ वेकी बेकी भइसक्यो, माथि चाहिँ प्याराग्लाइडिङ ठाउँ हो होइन, दामी छ त्यहाँ ठाउँ, म त जानु सक्दिनँ, जे आउनु भने चाहिँ बवाल छ। के खर गऱ्यो, चापा खर्ग हो यो ठाउँको नाम, गाजै गाजा छ यहाँ पुरै ब्युटिफुल छ, यताबाट चाहिँ काठमाडौँ देखिन्छ कि यहाँ तल, माथि बसेर नि खानु मिल्छ होइन, होम सिकर होमस्टे हामी चाहिँ यहाँ बस्यो, तल छ रुम चाहिँ होइन, ब्युटिफुल छ नौ। अब चाहिँ म निस्किन्छु होइन, मलाई झ्याउला आयो यहाँ, पुग्यो मेरो दिन, हिजो राति जेस रमाइलो भयो गाइस, एडभेन्चरस थियो दिन, अब ढाकढुक म निस्किहाल्छु यहाँको दाइ जाने रे, सो मैले साधन पाउँदिनँ कि यहाँबाट जान, मैले साधन नपाउने रिजनले चाहिँ अब यस्तो छ स्थिति, त्योबाट ढाकढुक ढाडा घेको दाइ पलसम्म जाने रहेछ। म यहाँ आएको छु क्या, म पहिला हाइकिङ आएको छु, तपाईँले चिन्नु भएन मलाई, जस मेरो साथीहरूले हेर्छ ल, दाईको मासु है गाई चाहिँ चिन्यो होला, हेलो भनिदिनु न त दाई, यसो यहाँ के रे यो ठाउँको नाम, जहिले खर्ग चापा खर्ग क्या, जहिले बिर्सिन्छु यो ठाउँ, जस चापा खर्ग आयो नि दाईकोमा बस न, रमाइलो छ दाईको ठाउँ, म छँदैछु मै बसेको ठाउँ हो होइन दाई। सो अब निस्किन लाग्यो गाई, दाईहरू चाहिँ बस्नुहुन्छ होइन, म चाहिँ उहाँसँग जान्छु कि, उहाँको बाइक छ अनि मलाई चाहिँ यसो अब पोटीसोटी यसो गाह्रो हुन्छ यहाँ, म यहाँ गाह्रो हुन्छ नि त यहाँ प्यान रहेछ, सो म चाहिँ ढाकढुक निस्किन लाग्यो, सो चिया चिया खाइयो खाँदैछु, मौसम चाहिँ दामी छ, ब्युटिफुल छ, चापा खर्ग इज लाइक अन्डर रेटेड प्लेस इन आइगेस काठमाडौँ के, किनकि बाटो चाहिँ झुर छ होइन, तर दामी मजा आउँछ, बाटो चाहिँ राइडिङ गर्ने हो क्या गाइज, मजा आउँछ बाइक राइडको लागि चाहिँ बेस्ट, हाम्रो राइडर है, फेरि हिजो राति मलाई लिएर जान्छ उहाँ ब्रदर हो, आज चाहिँ देखेछ खत्रै राइड गराएको थियो यार, मैले देखाउनु पाइने गाइज होइन, दामी थियो, जस मजा आयो, आफ्टर लङ टाइम चिसो हावा खायो होइन, यति खाना आयो यार, म यत्रो दुःख गरेर होइन यसरी बसिरहेको छु, डग्स एभ्रिवेयर, डग्स सराउन्ड्स डग्स भन्छन् गरे होइन, सो त्यही गाइज आजको रमाइलो यही हो, अब ढाकढुक हिजो रमाइलो गरियो खाइयो मजाले बसियो, हावा परिवर्तन भयो, हावा परिवर्तन काठमाडौँबाट ललितपुर, ललितपुरबाट चापा खर्ग भ्यान्छु सिधै माथि, खोला छ त है, ए गयो ए त छ त यार, यहाँ तल हिँड्ने हिँड्ने जानु न, अनि यस्तो दामी छ, तपाईँहरू त यु क्यान वक गाइज, यु गो डाउन, यस्तो सिनिक छ तल भ्यूहरू, त्यहाँ प्याराग्लाइडिङ गराउँथ्यो गाइज त्यो पहिला ठाउँ होइन, त्यहाँबाट भ्यू चाहिँ दामी छ क्या, अगाडि जाँदाखेरि हामीले देख्छौँ भ्यू चाहिँ, अहिलेलाई चाहिँ यो यो ठाउँ हो हामी स्टे गरेको, जस दिस इज ब्युटिफुल प्लेस है, अब योभन्दा अगाडि म जान सक्दिनँ, दाइहरू जानुहुन्छ घुम्नुहुन्छ एक्सप्लोर गर्नुहुन्छ, हेलो खै आऊ न आऊ, त्यहाँ हेर्न तिनीहरू लजाएको हेर्न त तिनीहरूलाई, तिम्रो नाम के हो, आयुष हो, कहाँ म निस्किएँ है, ल बाई बाई है, ल दाइ सी है त, ल हाम्रो राइड रेडी भयो, हामी जान्न है, अब आजको राइड यही हो गाइज, ढाकढुक यसमा जाने हो, पल्सर 220 बबाल जस्तो बाटो पनि ट्राभल गर्छ होइन त, हस् जान मन त छैन तर अब जानुपर्छ, के गर्ने होइन, छोड्न चाहिँ मन छैन, इट्स ब्युटिफुल यार, मलाई यस्तो उहाँ माथि डाँडा जा ऊ त्यहाँ डाँडामा जानु मन छ होइन, तर लेग भ्याड लेग इज द प्रब्लम, जानु त हुन्थ्यो सकिन्थ्यो कि, हिलो हो कि त्यो बाटो, दाइ अझ त्यस्तो बाटो गइरह म कहाँ सक्छु त चढ्ने यार, ल्याङ हुन्छ त्यही भएर नजाने, ढाकढुक घरतिर लाग्ने, थ्याङ्क यू भेरी मच दाइ, ल आउँछु दाइ म हरि हरियालीमा आउँछु, ल ल बाई बाई है, ल बाई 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 भाउजू है, ल लाग्यो गाइज है ढाकढुक बस है दाइ, रोक्नु ल म ब्याग मिलाऊँ, सरी यार ठिक छ होइन तपाईँलाई, रोक्नै म यसो, जाम दाइ टक्कै यसरी जाने हो गाइज, बिस्तारी जाम दाइ, त्यहाँको भ्यू चाहिँ सही लाग्यो क्या मलाई, हिजो आएको बाटो यही हो, डेन्जर छ खतिरो के खेलाई, तपाईँ दिनमा कसरी राइड गर्नुहुन्छ दाइ, है बा साईको बाटो छ गाइज है, भ्यू चाहिँ यता दामी छ दामी,
ब्युटिफुल छ म सक्दिनँ होला एकदम गाह्रो हुन्छ यहाँ दाइलाई सघाउनु पर्छ मैले होइन नत्र म सिधै फालिदिन्छु फेरि यस्तो छ हिजो यस्तो बाटो ल्याउनु भएको दाइले तँ राति गाइस भ्यू चाहिँ सिनिक हो फेरि मा कसम युटिलाइज नेपालमा भनेको चाहिँ यो हो फेरि ओहो बेस्ट एभर हो क्या यता यस्तो होइन अनि बाटो यस्तो पुरै यो पनि छ फेरि यहाँ मोबाइल पनि यो पनि हरेक चिज समाउन गाह्रै हो नि हेर होइन तर भ्यू चाहिँ ब्युटिफुल हो क्या यस्तो दामी भ्यू त कसम प्रायः कमै ठाउँबाट देखिन्छ सो चापार कर्ग इट इज गाइज हामी अब निस्क्यौँ बाटो चाहिँ डेन्जरै छ कसम मेरो खुट्टा साइको हुन्छ क्या पुरै पहिरो गएको छ क्या पुरै हिजो राति त दाइलाई म हरिपै राइडर मानेँ क्या त यार माग कसम मैले नि यस्तो चलाउँथिनँ होला म नि डट बाइक चलाउँथेँ पहिला तपाईँको राइडिङ स्किल तपाईँसँग डट बाइक भयो भने त तपाईँले उडाइदिनुहुन्छ माग कसम यहाँ 220 यस्तो दामी चला यार दाइले यार बाटो चाहिँ खत्रै छ दाइलाई गाह्रो भयो हो यसो मिलाऊँ न त ब्याग है होइन दाइ दाइको ब्याग हल्का मिलाउनु पर्ला है तपाईँ रोक्ने म यसो के छ दाइ यहाँ रक्सी हो रोक्ने रोक्नु ल जाम दाइ ठुलो छ क्या ब्याग दाइलाई गाह्रो त भएको छैन नि मैले गर्दा मैले ब्याग मजाले समाएको छु है त ब्याग ब्यागले धान्नाले होइन दाइ ब्यागकै भरमा हिँड्दा छु गाइज म भ्यू चाहिँ कसम दामी नै हो क्या अब मैले आँखाले जस्तो भ्यू चाहिँ देखाउन सक्दिनँ होइन अब भइरहि गर्छ कि जता है अरे राम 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 ओ तर हिजो आएको हाम्रो त दाइले नि हामीलाई ठाउँसम्म ल्याइदिएको हो क्या तर है होइन दाइ त्यहाँसम्म त आएकै हो यार त्यो दाइ बिचरा अब वेदर चाहिँ क्लियर छ क्या आज क्लियर इज फक छ दाइ है गाइज है मजाको छ आज त हामी छ वहाँ चराचुरुङ्गीहरू कराइरहेछ होइन माथिबाट पुरै हुस्सु उडिरहेछ यस्तो दामी छ नि आज कसम नेचर आज होइन नेचर जहिले रमाइलो हुन्छ हुन त है एभ्री टाइम नेचर इज ब्युटिफुल भन्छु पाउने भयो म हप्ताको सातै दिन बस्दिन्थ्यो होला क्या यस्तो ठाउँमा कसम दाइ यार तपाईँ त सधैँ यहीँ बस्नुहुन्छ क्या है यस्तो ब्युटिफुल ठाउँमा तर वाक लाग्छ होला नि फेरि होइन हाम्रा रङ्ग लाग्ने हो यहाँ आएर होइन दाइ लाग्दैन है रमाइलो लाग्छ यस्तो दामी छ त ठाउँमा यो बाटो पिच गरिदिनु हुन्थ्यो नि सरकारले यार भगवान् कसम टुरिस्ट त होइन त दाइ काठमाडौँ बासी दौडेर आउँथ्यो क्या चापाखरको यो पिच भयो नि त हो क्या नि दाइ अनि गरिदियो हुन्थ्यो कि ग्राभल भए पनि रोलर लाइदियो पनि दामी हुन्थ्यो क्या ओहो त यसो रोकौँ न है लास्ट खुट्टा दुख्यो यार मेरो त हु एकछिन म झर्छु है ओहो हो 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 खुट्टा दुख्छ गाइस के गर्ने धन्य दाइले ल्याइदिइराख्नु भएछ है माया चाहिँ पाइराखिया छ जियोस् चापाखर्गमा यहाँबाट भ्यू यो हो क्या यहाँ पुरै दाइ पनि हिँड्दै आयो हेलो ट्रेकिङ हो हाइकिङ सरी ए नाइस नाइस सो हाइकिङ जाने रुट हो क्या बेसिकली यो वाइल्ड हुन्छ फेरि यहाँ यी यो यहाँको फेरि हेभेन्ली अर्थवाम हो पुरा कत्रो कत्रो हुन्छ क्या यत्रो एक हात लामो लामो हुन्छ ओह बसाउँ है मेरो फेरि यो खुट्टा बेला बेला पाटिन्छ क्या अनि मिलाइराख्नुपर्छ हुन त झर्न जाम दाइ झर्ने बेला त अब हामी पुग्ने बेला त भइयो होइन अब धेरै टाढा त छैन सो अब ढ्याकढुक पुगिन्छ है अब भ्यू यही हो जति तल गयो त्यति ब्युटिफुल देखिँदै जान्छ अब म आँखाले एकछिन इन्जोय गर्छु होइन होप यु गाइज लाइक डिट अहिलेसम्मलाई चाहिँ सो ढ्याकढुक तल पुगिन्छ ढ्याकढुक भेटिन्छ होइन टक्क आज निलो यस्तो छ सो द्याट इज काठमाडौँ भक्तपुर ललितपुर आई गेस एभ्रिथिङ सो अन द वे डाउन अल्छ गोदावरी झर्ने हो हामी ढ्याकढुक ढाडा झरिन्छ है त
हिजो हामीलाई गाडीले कहाँसम्म छोडिदियो त है? अझै तल है, अब आउनुलाई यो दाइ यसो रोक्न मिल्छ र यसो तपाईँको अगाडिबाट खुट्टा अड्काउनु मिल्छ कि ट्राई गर्नु पऱ्यो यार, हुन्छ? अस्ति दुखा यार, म यसो हेरिहाल्छु ल, फेरि यहाँ राख्नु मिल्छ र ए यहाँ यस्तै अड्काम दाइ, तपाईँले टेक्ने ठाउँमा यसरी अँ नछोइएला नि होइन दाइ, अँ भयो म यसै राख्छु, रोक्न मिलाउँछु यहाँ यसरी राखौँ, हजुरलाई गाह्रो हुन्छ ए हो ल त्यसो यसरी नै जाऊँ, बरु बिस्तारै जाऊँ हुन्न, कहाँ भाइ यहाँ त खुम्चिँदै खुम्चिन्न यसरी त्यो छो तल हुन्न क्या, खुम्चिँदै खुम्चिन्न क्या, होइन ठिक छ जाऊँ बिस्तारै जाऊँला नि, तपाईँलाई अप्ठ्यारो त भएको छैन नि है, स्कुटर गइरह पुरै माथि के दाइको हो क्या, तान्छ है त स्कुटरले, हिजोको बाटो यही हो भन्दा साइको हो नि है, राति केही देखेको थिएन नि त एउटा बाटो त औडा हो नि यार, हजुरलाई त पुरै थाहा भएर पनि नर्मल मान्छेलाई त गाह्रै हुन्छ नि यो बाइक राइड हान्न त होइन, है बा हजुर जन्मेकै यता दाइ ए यहीँ हो, हामी हिजो फर्केको ठाउँ यही हो गाइज पछाडि, बाटो चाहिँ डेन्जरै रहेछ हिजो राति रात परेपछि थाहा हुन्न कि बाटो खास होइन, त्यो रातिमा धेरै रिस्की लिन त गाह्रो हो, त्यो दाइमा हिँड्दैको रिजन त्यो हो, दिउँसो अब जस्तै अहिलेको बाटो भएको भयो बिहान यस्तो ट्र्याक्सवाला दाइले मजाले पुऱ्याइदिन्थ्यो होला अहिले बिहान आएको हामी होइन, सियर माथिसम्म लगाइदिन्थ्यो, तर बाटो पनि त्यस्तो ब्याड होइन, वान नाइट स्टे गर्न चाहिँ रमाइलो क्या भन्नाले साथीभाइसँग बेस्ट होइन है, भन्दाको ठाउँ चिसो ब्ल्याङ्केट ओढेर टक्क बस्यो रमाइलो छ, अनि अर्को स्पेसालिटी त मैले भन्दै बिर्स भने हेर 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 त्यो यहाँ एकदम लोकल पाउँदो रहेछ कि राम्रो, यहाँ एउटा यहीँको लाली गुराँसको विस्की पाउँछ गाइज, यहीँ कल्टिभेट हुन्छ माथि जस्तो दामी पाउँदो रहेछ, मैले अहिले दाइहरूको जुन देखाएँ नि त्यही होटेलमा पाइन्छ, जस्तो आयो भने चाहिँ त्यहाँ छिरेर तँ चाहिँ चाख्नु, हरिपै मिठो छ, टेस्टी छ, झ्याप पनि हान्दैन, अनि झन् अझ ब्युटिफुल वान नाइट स्ट्यान्ड हुने वाला छ साथीभाइसँग, मलाई चाहिँ यस्तो बाटो साह्रै मनपर्छ क्या हो, इन्टु त उठ्छु होला, ब्युटिफुल हो क्या यो टक्क बिच जङ्गलबाट छिर्न,
मैले भनेको छैन गाइज, म यहाँ माथि पहिलोचोटि आएको चाहिँ कहिले भन्दाखेरि आई गेस 5-6 years ब्याक हो क्या। म ब्याचलर पढ्दाखेरि मेरो माथि थियो बबिन सर, इफ युआर वाचिङ है, जस्ट विसलिस नेपाल भन्ने थियो क्या, त्यसकै थ्रुबाट आइया थियो। इज दोज डेज गाइज है, मजा आइरहेको छ है। बबिन सर दामी छ ठाउँ, ब्युटिफुल छ, जस्ताको त्यस्तै छ। हामी उताबाट गएको थियौँ, मैले चाहिँ म बाटोबाट झर्दैछु तर नो चेन्जेस, माथि दामी छ, जस्तो थियो त्यस्तै छ क्या। त्यही भएर यस्तो ठाउँहरू प्रिजर्भ भएकै राम्रो हो। इज ब्युटिफुल, त्यही भन्न आएको थिएँ म फेरि, सधैँ झर्दैछौँ गाइज, टाइम लाग्छ झर्न चाहिँ। जस्ट त्यस्तो टाढा बाटो चाहिँ होइन, हाफ एन आवरको राइड हो कुण्डबाट, होइन है, आधी घन्टामा त इजी पुगिन्छ। जस्ट टाइम लाग्यो भने त्यही 45 minutes लाग्ला तिमीहरूलाई, स्लो से स्लो गो जाँदाखेरि। घोडा पुरै पडक पडक भइरहेको क्या मेरो, एडभेन्चरस हुन्छ नि यस्तो। ए हामी झरिसक्यो कि होइन र, ए आइसक्यो त अनि ल। हिजोको खोला चाहिँ यही हो क्या, हामी यहाँ तर्दाखेरिको हिजो झरेर हामीले यो खोला हुनुपर्छ भनेको थियो नि। यो खोला आइसक्यो, भन्नुपर्छ होइन, फेरि ओह्रालो आइयो नि त ठाडै। मेरो बाइकको पनि यही समस्या आउँथ्यो कि धेरै तातेपछि। तल ठुलै खोला छ क्या त, यहाँ सानो खोला हो। ए भाइ I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No. मा चार सक्यो, मलाई तलसम्म छोडिदियो क्या दाइले, खुट्टा चाहिँ वाइल दुखिरहेछ होइन, सो बाल हो तर इन्ड्राइभ गरेर ढ्याकडुक जाने। गोदावरी कुण्ड होइन ब्रो यो, यहाँ गोदावरी कुण्ड छ क्या अगाडि, म दर्शन गर्न जान्ने यहीँबाट ढोकिदिएँ होइन, किन म हिँड्न सक्दिनँ त्यहाँसम्म होइन। सो अब ढ्याकडु घर पुगिन्छ, अब इन्ड्राइभ गर्छु कि धन्ने, यहाँ चार्जर भाइकोमा आएर टक्क चार्जर रहेछ कि यहाँ, सो चार्ज गरिरहेको छु मैले होइन, सो एकछिन चार्ज गर्छु। इन्ड्राइभ पाइन्छ किन थाहा छैन, फेरि पाउनु पनि सक्छ नपाउनु पनि सक्छ, पाइन्छ किन पाइन्छ भनेको छ होइन, लेट्स सी। सो अब त्यही हो, वाइल्ड खुट्टा पेन भइरहेछ तर पनि बालो अब निस्क्यौँ होइन। राइड आयो है मेरो नयाँ, अब नयाँ राइडमा हो फेरि, न्यू राइड। तपाईँ हेर्दै तपाईँ हो जाँदै, यो बाटोबाट गएको हो क्या हामी हिजो, यहाँबाट राइट हो है जाने चाहिँ, त्यो चाहिँ गोदावरी हो। सो कुण्ड चाहिँ अगाडि हो अझै, यहाँबाट चाहिँ बोटनिकल गार्डन जान्छ होइन है, यो बोटनिकल गार्डन जाने बाटो होइन उयो राइटको कि होइन यार, महालक्ष्मी इमाडुल। मलाई यसो राइट एकछिन ल, म राइटमा यसो खुट्टा राखिदिनु ल, यतापट्टिको जाउँदैछौँ। सो हाम्रो साइक्लिस्टहरू यहाँ धेरै प्रायः साइक्लिङ गर्न आउँछ मान्छेहरू, दे लभ साइक्लिङ, रमाइलो छ क्या ठाउँ चाहिँ। दाइ मलाई यसो थोरै र, थ्याङ्क यू दाइ, आनन्द लाग्यो यार। त्यो माथिको बाटो त औडा थियो क्या, औडा भन्दा नि औडा थियो क्या, माया कसम, पिच रोड आएपछि आनन्द फिल हुन्छ कि, यो चाहिँ खुट्टा पनि राख्न मिल्छ होइन यसरी। त्यही भएर स्कुटर बेस्ट हो क्या मेरो लागि, बाइकमा अघि मौडा भएर आएको थिएँ तर दामी तरिकाले ल्याएँ त दाइले। सो त्यही अब ट्याङडुङ घर जाम, बुवा रिसाइरह होला बालो, तर अब के अन्त रिसाइ रिसाउनु भयो, अब गइयो, अब रमाइलो गर्नु परिहाल्यो कहिले काहीँ होइन। माथि पनि फेरि अब मलाई त्यो दुई तिनवटा कुराले ल्याङ भयो अनि म निस्किहालेँ क्या, तल ट्याङ्क त झर्रा थियो नि त दाइ, अनि म त्यही भएर झ्याकडुक निस्क्या हो क्या, केटाहरू चाहिँ बसिरहेको उनीहरूले त रमाइलो गरेर भइहाल्यो नि होइन, मैले गर्दा ल्याङ हुने कुरा भएन नि त। सो ढ्याकडु डाँडा घर पुगिन्छ नि, ढ्याकडु डाँडा भिडिन्छ त। सो घरमा आइपुग्यो गाइज होइन, आउन चाहिँ दिउँसै बिहानै आयो क्या म, तर बिहान चाहिँ आइयो वायर खुट्टा दुखिरहेको छ, सुतिरहेको थिएँ म। सो रमाइलो भइसक्यो दिन, इट वाज अ फन नाइट, साथीकोमा गएर आएको नि त बुवा, बा हिजो मजा आयो नि त। हाउ डिड यु लाइक?
रिसुले मनाएर एक्लै ध्याउन त नि अब त्यही जान्न नि त तर अँ काम भइरहेछ नि भा सो हिजो साथीकोमा गएर आइयो गाइज होइन तालाई थाहा छैन सो बा बाई गुड नाइट सी यु टुमोरो मर्निङ नयाँ दिन नयाँ ब्लग भोलि बिहान सुरु हुन्छ फेरि नयाँ दिन नयाँ सुरुवात भोलि बिहान हुन्छ गाइज है ठुलाबाटको सम्मान बामाको मायामा कहिले नचुकौ सबैलाई माया गरौ नमरौ माया गर्न होइन वाइल्ड पेन भइरहेछ है खुट्टा अब दुखिहाल्छ नि होइन सो बा बाई गुड नाइट वन्स अगेन